नमस्कार, हरेक पल टिभीएसडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। एक जेनेरेसनमै मेहनत गरेर विद्वान हुन सकिँदैन, जेनेरेसन टु जेनेरेसनको मेहनतबाट मात्रै विद्वान हुन सकिन्छ। मैले एउटा प्रश्नमा बोल्दाखेरि भनेको थिएँ, यदि मैले मेरो नातिनी जन्मेकै दिन जन्मिएको गाईको बाछीलाई सँगै बोडी नहालिदियो भने मेरो नातिनीले पढेको कुरो गाईको बाछीले पढ्दैन, मेहनत गर्न सक्दैन, जान्दैन, किनभने उसका पूर्वजहरूको कन्ट्रिब्युसन छैन त्यहाँ, जुन मेरो नातिनीमा छ अथवा उसँग जेनेटिक मेमोरी जुन छ। हामी भित्र रहेको कार्बन इलिमेन्टले मान्छेलाई मान्छे जस्तो बनाउने मात्रै होइन, पुर्खा जस्तो, आमा बाबु जस्तो, हजुरबा हजुरआमा जस्तो बनाउने मात्रै होइन, कि धेरै पुस्ता अगाडिको मेमोरी पनि उसले तानेर ल्याएको हुन्छ। फिजिकल मेमोरी मात्रै होइन, फिजिकल मेमोरी त हामी सजिलै देख्न सक्छौँ, छोराछोरी देख्दा फलानाको छोरो फलानाको छोरी भनेर चिन्न सकिन्छ, त्यति साह्रो कपी गर्छ कार्बन इलिमेन्ट फिजिकल्ली। तर हेर्दाखेरि फिजिकल्ली त्यो कपी गरे पनि हाम्रो मस्तिष्कमा चाहिँ मेमोरी त्यो असाधारण हुँदै गर्छ। यो प्रकृतिको नियम हो, मान्छेमा मात्रै होइन, साधारण मेमोरी फिजिकल मेमोरी त हामी एउटा प्लान्टमा देख्न सक्छौँ। सानो बिउ सुकेको जस्तो देखिन्छ, मरेको हुँदैन, सुकेको बिउ हुन्छ, मरेको हुँदैन। त्यसलाई जमिनमा राखेपछि र त्यसले उपयुक्त टेम्परेचर उपयुक्त सिंचन पाएपछि त्यो प्रस्फुटित हुन्छ र त्यो बिरुवाको रूपमा उम्रिन्छ। त्यो सुकेको जस्तो देखिएको झर्ने देख्दाखेरि डेढ जस्तो देखिन्छ, तर त्यो मृत चाहिँ भएको हुँदैन, जीवित हुन्छ, सुकेको जस्तो हुन्छ। त्यो बिचमा उसको पुर्खाको यस्तो मेमोरी सानो सानो एउटा सानो रुख हुने पत्रो हुने बिउ छ भने त्यसले आफ्नो पुर्खा कत्रो थियो, कत्रो हुने गर्थ्यो, हाँगा कस्तो हुन्थ्यो, पात कस्तो हुन्थ्यो, फुल कस्तो हुन्थ्यो, त्यसले सम्झिन्छ। ठुलो हुने खालको बोट बिरुवा छ भने त्यसले पनि आफ्नो पूर्वज चाहिँ सम्झिन्छ, कत्रो हाँगा हुन्थ्यो, हाँगा कस्तो हुन्थ्यो, पात कस्तो हुन्थ्यो, कुन टेम्परेचरमा कुन हावापानीमा त्यो फुल्थ्यो, कति बेला पात झर्थ्यो, कति बेला फेरि पल्थ्यो, फुल फुल्दा कत्रो ठुङ्गा भयो, यी सबै कुरा चाहिँ त्यसले सम्झिराखेको हुन्छ। त्यो सानो त्यो मेमोरी उसले बोकेर मेमोरी ट्रान्सफर गर्छ त्यो बिरुवालाई, आफू त्यो बिउ मरेर जान्छ, त्यसबाट मरिसकेपछि त्यो ट्रान्सफर हुन्छ बिरुवामा, त्यसपछि त्यसले आफ्नो सम्पूर्ण मेमोरीहरू बिरुवालाई ट्रान्सफर गरेर जान्छ। हामीहरू यहाँ पनि पूर्वजको मेमोरी त्यस्तै हो, र जेनेटिक मेमोरी हाम्रो चाहिँ मानिसको सबभन्दा श्रेष्ठता के हो भने ब्रेन मेमोरी पावर, मेमोरी पावर र इनोभेटिभ पावर मानवीय श्रेष्ठताको सबभन्दा ठुलो कुरो यही, मेमोरी पावर इनोभेटिभ पावर, यो दुईवटा कुरा हाम्रो जेनेटिक मेमोरी रूपमा आएको हुन्छ र हामी विकास गर्न सक्छौँ। हाम्रो जस्तो देशमा हामी असाधारण ढङ्गले काम गर्न सक्छौँ र हाम्रो अनुकूलता के छ भने दुईतिर ठुला मार्केट आउँछ, धेरै ठुला मार्केट आउँछ। अर्को हाम्रो नजिक नजिकमै मध्य पूर्व जस्तो ठाउँ आउँछ, अर्को हामी कहाँ यस्तो भूगोल छ जहाँ हिमाली भेगमा पैदा हुने चिज पनि हुन्छ, पहाडी भेगमा हुने पनि हुन्छ, तराईमा हुने पनि हुन्छ। त्यसकारण यी तिनै हावापानीका वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ। यसर्थ हामीले खालि आत्मविश्वास बढाउनु पर्नेछ, हामी गर्न सक्छौँ भनेर चौथो पाँचौँ शताब्दीको कुरा हो, चौथो शताब्दीको। तर त्योभन्दा धेरै अगाडि यहाँ बुद्ध फिलोसफी आइसकेको थियो, जैन फिलोसफी आइसकेको थियो, साङ्ख्य फिलोसफी आइसकेको थियो, शैव्य फिलोसफी आइसकेको थियो, अनेक फिलोसफीहरू आएका थिए र त्यसभन्दा अगाडि वेदहरूको रचना भइसकेको थियो। त्योभन्दा अगाडि गणितको प्रारम्भ भइसकेको थियो, के भइसकेको थियो, थुप्रो भइसकेको थियो। यस्तै हामीले हाम्रो त्यो गौरवपूर्ण इतिहास फेरि हेर्नुपर्छ,
त्यस गौरवपूर्ण इतिहास प्रति गौरवान्वित हुँदै त्यसलाई आजको सन्दर्भमा हामी कसरी प्रयोग गर्न सक्छौँ, जसरी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जडीबुटी सम्बन्धी आयुर्वेद सम्बन्धी निकालेको छ। मैले हिजो बेलुका मात्रै एकजना साथीलाई भने उहाँलाई उहाँले झनै खटिरा भन्नुभयो, हेर्न त मैले हेरिनँ तर झनै खटिरा भन्नुभयो, तर अलिक पानी सराएको लक्षण पनि देखिन्थ्यो त्यसमा। अनि मैले उहाँलाई एउटा औषधि चाहिँ बताइदिएँ, म आफैलाई पानी सरा भएको थियो, पानी सराब साथै पोल्छ र दुख्छ, त्यो घाउ हुन्छ फुटेपछि, र त्यो बहुत छिटो फैलिन्छ पनि र त्यो हाई फिभरमा लाग्छ त्यसले। साधारण औषधि कालो तेल आफैले चपाएर थपक थपक लगाइदियो भने बिमारीले चपाउन पनि आनन्द मान्छ, र चपाउँदै त्यसलाई मसिनो पार्दै अनि त्यो लेप चाहिँ लगाइदियो भने लगाउन सँगसँगै त्यो पोलिरहेको पानी सरा त्यो फोका फोका त्यो झिलझिल गर्ने फोकाहरू थियो लगाउन सँगसँगै पोलिरहेको त्यो समाप्त हुन्छ, पोल्न खतम हुन्छ तर बिस्तारै त्यो केही घन्टाभित्र सुक्छ। त्यो मैले अरू ठाउँमा पनि प्रयोग गरेर हेरेन, त्यो अत्यन्तै सफल हुँदै रह्यो। मलाई एकजनाले कसैले त्यो आयुर्वेदिक औषधि बताइदिएको थियो, मैले आफैले प्रयोग गरेर हेर्दाखेरि अत्यन्त सफल देखेँ। तर त्यस्ता औषधिहरू तर अर्को के भने म एलोपेथीमा मात्रै भर पर्दिनँ, हाम्रो खानपान आदि इत्यादि हाम्रो औषधि हाम्रा जडीबुटी हाम्रो भान्सादेखि लिएर हाम्रा मरमसला यी यत्तिकै हाम्रा अग्रजहरूले पूर्वजहरूले जिब्राका लागि मात्रै होइन, एकपल्ट बिचमा के चल्यो भने यति इन्चको जिब्रो छोटो जिब्रो त्यसका लागि हामी मसला खान्छौँ र यति इन्चको आँद्राहरूलाई चाहिँ हामी एकदमै खराब गर्छौँ भन्ने एउटा चल्यो, त्यस्तो होइन विषय। कुनै पनि चिज बेटिङ भयो भने दुधले पनि खराब गर्छ, जेले पनि खराब गर्छ, खानेकुराले पनि खराब गर्छ, धेरै खायो भने भातले पनि खराब गर्छ, रोटीले पनि खराब गर्छ, दालले पनि खराब गर्छ, नचाहिने सब गऱ्यो भनेदेखि जेले पनि खराब गर्छ। मात्रा मिल्यो भनेदेखि हरेक चिज पौष्टिक हुन्छ, हरेक चिजले औषधिको काम गर्छ मात्रा मिल्यो भने। मात्रा मिलेन भने मात्रा गडबडिएपछि त औषधि पनि बिग्रिन सक्छ, त्यस कारण मात्राको कुरा हो। अहिले पनि मैले घरेलु जडीबुटी औषधिहरूको प्रयोग गर्छु। सामाजिक न्यायका सन्दर्भमा हाम्रा पुरानो मान्यता बिचमा केही केही कर्मकाण्डिक प्रवृत्तिहरू बढेर कतिपय कुराहरू बिग्रिए पनि वास्तवमा हाम्रो समाज समतामूलक समाज हो। महिला र पुरुषका बिचको भिन्नता पछि सिर्जना गर्दै लगिएको र महिलाहरूलाई हेप्ने पछाडि पार्ने चलन पनि पछि भएको। पहिले पहिले त छोराहरूले बाबुको नाम लेख्दै थिए, फलानीको छोरो भनेर लेख्ने गर्थे। शास्त्र लेख्दाखेरि उनीहरूले नाम लेख्दा फलानीको पुत्र फलानु भनेर आफ्नो नाम चाहिँ आमाको नामभन्दा पछि फलानीको पुत्र भनेर आमाको नाम लेख्थे पहिले, अनि त्यसपछि आफ्नो नाम लेख्थे। त्यो स्थान महिलाहरूको थियो, यत्र नारेष्ट पुज्यन् तेह्र मध्ये तत्र देवता भनिन्थ्यो। महिलाहरूलाई सम्मान दिनुपर्छ, बिना समानता प्रताडनाका बिचमा अवहेलनाका बिचमा पूजा हुँदैन। पूजा समानता र खुसीमा त्यो गर्न पनि सकिन्छ र ग्रहण पनि गर्न सकिन्छ, यत्र नारीसँग पुग्छ त्यो समाज। त्यस्तो समाज बनाउनका लागि पहिलो जग त भोकै बसेर मान्छे खुसी हुन सक्दैन, नाङ्गै भएर जाडो खेल्ने वस्त्र नपाएर ओत लाग्ने सानो नपाएर जीविका चलाउने रोजगारी नपाएर रोजगारी प्राप्त गर्ने शिक्षा नपाएर मान्छे खुसी हुन सक्दैन। विकास गर्ने आफ्नो वैयक्तिक वा वृत्ति विकास गर्ने पनि आफ्नो प्रतिभा
पूर्ण रूपमा प्रस्तुत गर्ने मौका पाएन मान्छे कुठाग्रस्त हुन्छ। त्यसकारण यी सबै अवसरहरू उपलब्ध भएको समाज, त्यो समाज भनेको एउटा समानता सहित समृद्धि युक्त समाज हो। त्यो समाज हामी निर्माण गर्न चाहन्छौँ भने विकास भन्ने बित्तिकै याद चौतर्फी विकासका कोसिस छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।